यति बेला देशमा लम्पी स्किन रोग महामारीको रूपमा फैलिएको छ। पशु चौपायमा लाग्ने रोगका कारण 8 लाख भन्दा बढी पशु संक्रमित भइसकेका छन् भने 27 हजार भन्दा बढी पशुको मृत्यु भइसकेको छ। संक्रमणका कारण आगामी वर्ष गाई भैँसीहरूमा गर्भधारण नभई बाँझोपनको समस्या आउन सक्ने पशु विज्ञहरूको भनाइ छ। हेरौं यो रिपोर्ट। गाई भैँसीमा फैलिएको लम्की स्किन महामारीका कारण भक्तपुरको चाँगुनारायण नगरपालिकामा 80% गाई संक्रमित बनेका छन्। भक्तपुरको 4 वटा नगरपालिका मध्ये लम्की स्किन रोग प्रकोपका कारण सबैभन्दा धेरै प्रभावित बनेको चाँगुनारायण नगरपालिकामा 80% गाई संक्रमित बनेका हुन्। उक्त रोगका कारण गाई, गोरु, बाछा, बाछी र केही भैँसी समेत मरेका छन्। नगरपालिकाका पशु विकास अधिकृत खड्क कुमार मैनालीका अनुसार गाई भैँसीको मृत्युदर लिखित डाटामा कम भए पनि गाउँघरमा जाँदा ठूलो संख्यामा रहेको देखिएको छ। यो संक्रमणको असर आगामी वर्षमा गाई भैँसीहरूमा गर्भधारण नभई उल्टी रहने बाझोपनको समस्या आउन सक्ने भन्दै सचेत हुन उनले आग्रह गरे। यस्तै नगरपालिका भित्र ठूलो संख्यामा गाईको क्षति भएको बताउँदै किसानहरूलाई राहत उपलब्ध गराउने विषयमा प्रदेश सरकार, विज्ञ केन्द्र र पशु सेवा विभागलाई अनुरोध गर्दै पत्र लेखेको समेत जानकारी दिए। गाईमा क्षति पुगेको अथवा भन्नाले यो रोगले संक्रमण भएको जसले दुध उत्पादन घटेको त्यति मात्र होइन, अब यसले अर्को असर के पार्छ भने अर्को वर्षबाट चाहिँ अहिले गाईहरू कृत्रिम गर्भधारण भइरहेको छैन, यसको असर अर्को वर्ष देखा पर्न सक्छ। अब यसले गर्दा के हुन्छ भने जस्तै उल्टी रहने समस्याहरू अलिकति बढी आउन सक्छ होइन, र त्यसले गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ नै हामीले चाहिँ सम्बन्धित निकायलाई अथवा यो माथिल्लो निकायलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। चाँगुनारायण नगरपालिकाका 9 वटै ओडामा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलदै पशु चौपायाको अवस्था भयावह बन्दै गएपछि नगरपालिकाले महामारीको नियन्त्रणका लागि घुम्ती सेवा समेत सुचारू गरेको छ। घुम्ती सेवा मार्फत किसानलाई परामर्श दिनुका साथै तथ्याङ्क संकलन र निशुल्क औषधि वितरणको काम समेत भइरहेको छ। सो क्रममा चाँगुनारायण नगरपालिका पशुपक्षी विकास शाखाका डाक्टर सौरभ गैलालले पशुपालन क्षेत्रमा रोग भित्रन नदिन व्यवस्थापन, प्रजनन, आहारा तथा स्वास्थ्यका क्षेत्रहरूमा असल पशुपालन अभ्यासको विकास गर्दै लैजानुपर्नेमा जोड दिए। लम्पी स्किन रोग लागेका गाई भैँसीको दुध खान हुन्छ वा हुन्न भन्ने किसानहरूको ठूलो प्रश्न रहेको भन्दै ढुक्क भएर खान अनुरोध समेत गरे। संक्रमण नियन्त्रणका लागि एन्टिबायोटिक प्रयोग भएको गाई भैँसीमा भने 7 दिनसम्म दुध खान नहुने उनको भनाइ छ। के गर्ने, दुध नखाएर हाम्रो यहाँ व्यवसाय नै उभो यताउति सुन्ने हो कि, त्यो चाहिँ अब भ्रम नै होइन। दुधबाट चाहिँ सर्दैन, त्यति चाहिँ ढुक्क हुनु पऱ्यो। यो पहिला मान्छेलाई नै सर्दैन होइन, यो चाहिँ गाई र भैँसीलाई लाग्ने, नितान्त गाई र भैँसीमा मात्र लाग्ने रोग हो होइन। भैँसीलाई छिटपुट, गाईलाई चाहिँ एकदम बढी भनौँ न, भैँसीसँग चाहिँ यो रोगसँग लड्ने क्षमता बढी छ भनेर बुझ्नु पऱ्यो। अब बाख्राहरूमा लाग्यो भनेर कतिले चाहिँ हाम्रो त्यो भ्रामिक हल्लाहरू फैलाउनु भयो कि, जस्तै बाख्रामा नै हल्का गाँठा गुठी आयो, त्यस्तो फोका देखियो, अलिअलि अब कराउनु थाल्यो, स्ट्रेस भयो भनेपछि अनि उहाँले चाहिँ लम्पी लाग्यो कि बाख्रालाई नै भन्नुभयो, त्यो चाहिँ एकदम भ्रमको कुरा हो है। नगरपालिकाका पीडित किसानहरूले भने नगरपालिकाभित्र वितरण हुने औषधि भन्सुनका आधारमा पहुँचवाला व्यक्तिका घर परिवारलाई मात्रै वितरण हुने गरेको तथा पशु चिकित्सकहरू पनि दरबन्दी अनुसार उपलब्ध नभएको गुनासो गरेका छन्। अनि म बोलाएर म पनि गएँ, गएपछि उसलाई एक्लै दिनलाई त अप्ठ्यारो भयो नि। औषधि नाम लिएको पनि छ, भिटामिन नि छ, मिनरल पनि छ बाह्रलाई। अनि यो त गाईले खुवाउने औषधि, यो मिनरल पनि बाह्रलाई खुवाउनु मिल्छ हुन्छ भन्दा यो चाहिँ तपाईँ लानुहोस् त उसले उहाँलाई मात्रै ल्याइदिए, उहाँको बुढीले भने भएर कर्ती भने यो नगरेर हामी चुप लाएर यस्तो भएको हो क्या, यसरी औषधि आउँछ भन्दा छ कहाँ आउँछ कसरी, उहाँलाई मात्र रहेछ नियम होइन त। भेटनरी अभि राखेपछि अभिमा अभि खडा हुनु पर्यो, कि त नगरपालिकाका कर्मचारी स्थान विकासमा गएर बढ्नु पऱ्यो, त्यहाँ खल्लीले हप्ता एकचोटि गएर बढ्नु पर्यो, होइन भने जस्तो त्यहाँ अफिसमा कार्यमा हरमिसा छन् भने यहाँ पनि दरबन्दी अनुसार बस्नु पऱ्यो र औषधि दरबन्दी दिने कि न के गर्ने गरेका छ नगरपालिकाले दिन्छ कि हामीलाई वा अफिस भेट्नरी अफिसले दिने हो, त्यो चाहिँ हामीले के यो यहाँका मान्छेलाई चाहिँ
तथ्याङ्क अनुसार लम्पीबाट 77 जिल्ला नै प्रभावित भएको छ भने 8 लाख भन्दा बढी पशु संक्रमित भइसकेको तथा 27,000 भन्दा बढी पशुको मृत्यु भइसकेको छ। नेपाल पशु चिकित्सा परिषदको अध्ययन अनुसार 38 अर्ब भन्दा बढी रुपैयाँको आर्थिक क्षति भइसकेको छ। उक्त रोग लागेपछि गाई भैँसीले कचेरा निकाल्ने, सिङ्गान बग्ने तथा फिज धेरै निकाल्ने, शरीरका विभिन्न भागमा विशेष गरी घाँटी, पछाडिको खुट्टामा, पेट तथा थुन वरिपरि साना ठूला गिर्खा तथा फोका देखिन्छ। हाल भने उक्त महामारी केही हदसम्म कम हुँदै गएको विज्ञहरूको भनाइ छ।